को ढलिन्छ कि क्या हो आँखा यार अक्सिजनको कमी केटाहरु उसले गाउँछ हो उसले गाउँछ बाली दल्याम दल्याम हलिगो काक्ला कोल्याम कोल्याम न ओइ साली लारा आयो भने काल पैसा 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 के को पैसा यो बाटो जाँदा पैसा लाग्ने हो लाग्ने हो लाग्ने हो गोब्रो गोब्रो हुन्छ नि गडा है अंगरजी नाबे छ यहाँ चार पेपर सीधा पेपर ओ मैले जिते गयो नि अब जानु पर्छ ल बुनु जान मेलंगल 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 अंकल हो 15 वर्ष पुगेको मान्छे यार दाई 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 बाटो चाहिँ छोड्यो नि केटा ए भिडियो बनाउँदै हिँड्नु भएको क्या हो हेलो हेलो गाइस व्हाट्स अप वेलकम टु माय नेक्स्ट अनदर भिडियो आई होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु आज शिवरात्रि दिन तपाईहरु सबैजनालाई ह्यापी शिवरात्रि म चाहिँ आज सर्ट सानोतिनो राइट साइड गर्ने अनि आज शिवरात्रिको माहौल कस्तो छ भने हेर्नको लागि म बाहिर निस्किदै छु आजको भिडियो कस्तो हुन्छ तपाईहरु सबैजनाले हेरेर फुल रमाइलो इन्जोय गर्नु होला मन पर्यो लाइक शेयर सब्स्क्राइब पनि गर्नु होला चढ शिवरात्रि दिन म पशुपति घुम्न जाने वाला छु कस्तो हुन्छ सब भिडियो तपाईहरुलाई देखाउने छु मजाले हेरेर इन्जोय गर्नु होला म चाहिँ रेडी अवस्थामा निस्किसकेको छु यहाँ मेरो राइड पनि बसिसकेको छ यसलाई म बोकेर जान्छु एउटा एक दुई डाइनो को यसलाई पहिले हेरौँ म निस्किसकेको छु रेडी भएर अब राइड पनि लगाइसकेको छ याङ्गोमा याङ्गो बजाइरहेको छ अब फर्स्ट राइडलाई कल गरौँ अब के भन्दो रहेछ त स्टेसनमै हो मा फोन छैन ल गरेर आउनु हस् ल लोकेसनमा छ जानुपर्ने भयो म तर त फर्स्ट राइड चाहिँ जाँदैछु साथीहरू म चाहिँ अब फर्स्ट राइड भेटिसक्यो फर्स्ट राइड त पछाडि रहेछ यार भिडियो हस्पिटल हो ए आन्टीले दिँदै हुनुहुन्छ आन्टीले दिँदै हुन्छ के लु बाटो छोडा केटा सोधिसक्यो अलिक सजिलो अग्लो भयो थोरै 60 रुपियाँ हस् शान्ति ह्यापी शिवरात्रि ए हो हस् थ्याङ्क यू साथी मेरो पहिलो रात चाहिँ कम्प्लिट भएछ 6 किलोमिटरमा 60 रुपियाँ उठेको थियो 60 रुपियाँ 100 रुपियाँ 40 रुपियाँ बोनस पायो खुसी भयो ह्यापी शिवरात्रिमा 40 रुपियाँ हामीले दिनुभएको थियो बजार जाँदा खास टाढो भनेर होला मेरो सेकेन्ड राइड लगाइसकेको छ म सेकेन्ड राइड लिनलाई जाँदैछु साथीहरू अहिले म ठ्याक्कै कहाँ छु भने वीर हस्पिटलको छेउतिर छु यतापट्टि वीर हस्पिटल हो ठुलो यो पनि वीर हस्पिटल दुईवटा नयाँ यो पुरानो आउनुको बाटो आज एकदम खाली छ बिहान पनि छ आज शिवरात्रि पनि हो त्यो बाटो खाली छ साथीहरू यार प्यासेन्जर यहाँ हुनुहुन्छ जस्तो छ तपाईँ हो त आउनु त यो देख्नु सक्नुहुन्छ त्यो धर र यो पुरानो धर नयाँ धर पुरानो घर भयो आदि छ यो पुरा नयाँ बनाएर सडक छ सेतो भ्युटा तपाईँ है आउनु त हजुर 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 ग्राउन्ड आज नेपाल भर्सेस लाइभ यहाँ देखाउँदै रहेछ आज हेर्न आउनुपर्छ आज नेपाल भर्सेस वेस्टइन्डिजको गेम छ यहाँ आउनुपर्छ हेर्न 11 बजे भनेपछि 85 भयो त्यो 85 35 रुपियाँ मलाई चाहिँ ठ्याक्क साथीले बोनस दिइराखेर भयो 80 राइड कम्प्लिट हान्यो आज 12 राइडको टार्गेट थियो के को पैसा यो बाटो जाँदा पैसा लाग्ने हो हुन्छ नि गडा है अन गर्नु हुँदैन के को पैसा हो पैसा छैन म काम गरेको होइन नि यस्तो राम्रो घडी घडी ठिक छ त यस्तो मोबाइल चेक गर हजुर तारिफ गर्नु हातमा हाल्नु यार यसो गरौँ यो दोरी ताना बान खेलौ तिमीहरू चारजना बसौ म एक्लै बस्छु जसले जित्नेलाई 1000 रुपियाँ दिन्छ ल उतापट्टि जाऊ जित्यो भने 1000 रुपियाँ दिन्छु तान कटा तान
टान खोइ त नाच गडारो ल जितो गरा तिमीहरूले खोलो त नसक्ने रहेछ नि चारजनाले थेट त्यो 1000 हो त्यो त्यो जिरो पहाडी किन्दा त्योमा आफै थप न थेट तिनीहरू गलायो यार भाइ अनि दुईटा खाँदै के ठाउँमा नि खोइ कहाँ छ नेपालको झन्डा पैसा के गरेर आँटेको पैसा किन उठाएको किन उठाएको पैसा गाँजा खान्छ हो त्यो त गाँजा खानलाई उठाउँछ पैसा त गएको उता किन्नु त मिस्टर गोर्खे 01 सब्सक्राइब गर्छ गर्दैन सब्सक्राइब गर्छ गर्दैन आज हो ल को यहाँको लिडर को सँगै आएको हामी हो भइसक्यो गएर दिशाको अङ्कल हो 15 वर्ष पुगेको मान्छे बाटो चाहिँ छोड्यो न केटा भिडियो बनाउँदै हिँड्नु भएको क्या हो त्यो पैसा किन उठाएको हजुर आज बाटो काट्दिन नि त बाटो काट्ने शिवरात्रि हो नि त शिवरात्रि आज शिवरात्रि 3 गते अनि तिमीले गाँजा खान्छ र गाँजा खानेले पैसा उठाउँछ हामी राम्रो बच्चा हो के गर्ने पैसा हामी चढाउँदैन भगवानको चढाउने खुत्रुकेमा चाहिँ हाल्ने भगवानको खुत्रुकेमा हाल्ने एउटा गीत सुनाउन त दिन्छ ल के गीत गाउने पाँच दिने कि खै त गीत गाएको खै त नि शिवको नाममा खाइदिने हो त्यसपछि ओए गीत गान गीत एउटा गाउन नि म दिइहाल्छु गाउन मन तवल दिने है अङ्कल एन्डिल दिइसकेको गीत गान अङ्कल लाडले दिएको एउटा हैन र अनि अङ्कल दाइले भन्नुछ नि खै त गीतै गाउँदैन उसले गाउँछ हो उसले गाउँछ ओके बाली दल्याम दल्याम हलिगो काक्ला कोल्याम कोल्याम ल ओए साली लारा आयो भने कालो चस्मा लायो भने पक्कै दल्छ के त दल्याम दल्याम ओके बाली यस्तै हो ल अर्को पालि चाहिँ राम्रो गीत गाउँछु आगो मलाई चाहिँ ल प्र्याक्टिस मजाले गरेर यहाँ रोक्छ है त्यो काम गर्नु हुँदैन अझ गरेर काम गर्दिनँ नभए बच्चीले बाटो छेकेर तना भइसकिसक्यो कमा जति पैसा त्यही जान्छ बाजेलाई मागौँ खुद्रै छैन म जन्मिएको हेलो गाइज म त काम गर्ने मान्छे गाइज पैसा छैन के गर्नु दिँदैन हौ साँच्ची हो मान्छे मालिक त्यता हुनुहुन्छ होइन हौ म त यो नकर के यता भन्नु न मालिकलाई यता 50 रुपियाँ म त 50 रुपियाँको राइड त छैन मेरो 30 रुपियाँको हो राइड त अनलाइन 10 रुपियाँ ल गर्नु ल अहिले अनलाइन पनि छ ओहो म त 5 रुपियाँ मात्रै हालिदिन्छु
राति ए डोरी पो लगाएको छ है यहाँ अल्झ्यो अल्झ्यो ए ल नाच तिमी मात्रै दिन्छु को नाच्ने नाच्यो भने तिमी नाच है ल छोड छोड नाच न तिमी तिम्रो नाम मेरो नाम दावा शेर्पा दावा शेर्पा भरे सब्सक्राइब गरायो ए हजुरको च्यानलको नाम के मिस्टर गोर्खे 01 मिस्टर गोर्खे 01 01 म यहाँ प्यासेन्जर लिनु यहाँ प्यासेन्जर लिनु हिँडेको क्या मान्छे म ढिलो भइसक्यो गएको ल अघितिर गएको त चारलाई त ल झाँट त नहुने भयो त अघितिर गएको त म यताबाट मान्छु है तिनीहरूलाई घाँटी त नहुने भयो त पैसा सकिहाल्नु भयो त्यसो नभए त कमाएको पैसा केही नदिएर हुन्छ त यार बस साथीभाइहरू आज हामी क्रिकेट हेर्नु जानु छु 3 वटा ग्राउन्डतिर ठाडो ठाडो यो गोप्रोको होइन यो त गेमबल हो गेमबल गाजा खाएर माथ्यो हामी त गाजा खाएर माथ्यो केटाहरू त बाबाको लिङ्ग हार्नुपर्छ केटा हो आज हेर गेडी हो म देखाइछु भरे खिचेर बाबाको लिङ्ग हेर्नुलाई हो शान्ति ओम कति भिड हो खोम खोम सहरिया हो गाउँले आयो गाउँले गाजा खानु आज यहाँ शिवरात्रिमा अरे के हो यार ओ खोइ म अगाडि जाउँ के हो ओहो के हो यो चाहिँ के हो साथी मैले चिनिन यो धामी होला सायद यार फाइट पारो हानु कोकोले हान्यो करेक्टमा त हान्नेको हो कि अनि यता ल त हामी क्रिकेट हेर्ने ठाउँमा आइपुग्यो 3 कुनै यहाँ एउटा उस म त ठले क्रिकेट हेर्नु जाँदैछु केटा हामी क्रिकेट हेर्न अब मान्छे धेरै गयो केटा हो त नेपाली क्रिकेट भवनको जोक भइरहेको छ हो यहाँ गेम हेर्न त 4 विकेट गइसकेको छ 24 रन मात्रै बनेर छ यार पक्कै पनि कुनै सामान्यतया ढिलो खेल्दैन तर आज परिस्थिति त्यस्तै छ 4 विकेट पुरा अब बिजोक भइरहेछ है केटा बिजोक भइरहेछ आज गेम बिजोक छ एउटा खेलमा पराजय वेस्ट इन्डिजसँग नै रहेको थियो त्यसपछि 2 खेलमा जित र तालिका हेर्दा अब यहाँबाट नेपाल क्या सर्ट थियो भन्दा डेम्की ड्याम वेस्ट इन्डिजले धोबी हान्यो नेपाललाई केटा हो तेरो अब हामी चाहिँ घर फर्केको रुँदै रुँदै आँसु मात्र आएको छैन सबले धोबी हान्यो यहाँ सब हेरिरहेको छ गेम अब हारिसकेको जस्तै हो यो त्यही भएर हामी चाहिँ घर लाग्यो अब पशुपतिमा शिवजी गएर शिवजीको लिङ्ग हेरेर बरु ठिक होला जस्तो लाग्यो तपाईँहरूलाई यो हाम्रो 3 कुनेबाट हामी अब लाग्यो पशुपतितिर पशुपति गएर रमाइलो गर्ने हो त्यहाँ शिवजीलाई हेर्ने हो गाँजा तान्ने हो भाङ खाने हो धतुरो खाने हो के खाने हो सब खाइदिनु म्याच आज म सुत्दिनँ म्याच जस्तै सुटी देखाएको मलाई आज क्रिकेटमा हारेको देखेर म खेल्नु थाल्छु भोलिदेखिको कस्तो खालको पुऱ्यायो केटा हो हामी गाँजा हन्टिङमा छौँ गाँजै भेटेको छैन हामी जङ्गल पशुपतिको पहाड कुदिरहेको छौँ त्यो अब पशुपतिको डाँडा हो भित्र चाहिँ गाँजा पाउँछ भन्दा हामी खोज्नु आएको गाँजा पाएकै छैन झ्याक्ने आयामा जोडाउँदै क्या यार के भइरहेको छ यहाँ झ्याक्ने कस्तो बाटो यो गाँजा गनाएर पाइन्छ क्या हो गाँजा पागल भयो पागल पशुपतिमा आएर गाँजा तानेछ केटाहरूले पागल भयो
गीत बजाऊ त गीत बजाउने तामाङ गीत सीमा सधैँ राखिने ल 500 दिन्छु त नराम्रो नाच्यो अन्त ल र राम्रो हामीलाई मन पर्नु पर्यो नि उसलाई पनि नचाउने गाडी आयो त यहाँ चाहिँ हाम्रो मसिनो भाइ बहिनीहरू चोट्याएको पैसा माग्नु लागि हामीलाई रोकिरहेको छ शिवरात्रि दिन उनीहरू यसो भाङ धतुरो के किनेर खाने अरे भाङ धतुरो किन खाने होइन त नाच्दैछ यहाँ नाचाइ कडा छ है भाइको ले जाउँ भयो यतिको चाहिँ चाहिन्छ है ल भयो ती पनि नाच्छ लुट्दै केटा हो हाम्रो एकताल नचाएर हाम्रो झन् घरै हराइरहेछ कुन हो कुन घरै नचिरेर बिजोग भइरहेछ यहाँ कसरी हुन्छ अब के भइरहेछ माइनिङ नाम के हो कतिमा पढ्छौ तिम्रो बोयफ्रेन्ड छ छैन बोयफ्रेन्ड छ छैन के गर्नुला हो सिजर पेपर रक खेल्नु छ अनि जित्यो भने दिन्छौ मसँग सिजर पेपर रक गर्ने ल ल ल ल ल ल सिजर पेपर रक मैले जित्यो त अनि अब जानु पर्छु ल बुनु ल बुनुसँग ल जित्यो हामी भाग्यो अब यहाँबाट अब भरे आउँदा नमाग्नु हामी यहीँ बस्ने हो ए ग्याङ केटाहरू यहाँ पैसा सकिसक्यो 1000 रुपियाँ चाहिँ बच्चा बच्चा दिएर आएको चाहिँ फाइनली शिवरात्रि मनाउनलाई हामी पशुपतिमा आइसकेका छौँ हामी केटाहरू साथसँग यहाँ छौँ अब यहाँ लङ्गु बुर्जा के बोजा हुँदैछ हामी हान्नेवाला छौँ अब रमझम रमाइलो छ यहाँ चाहिँ अब हामी चाहिँ भर्खर आइछौँ हामी चाहिँ अलिकति बाहिरै खाएर झ्याप भएर आएर छौँ यहाँ तन्काउँदै ल घोलौँ हान्थ्यो 2-3 हजार ल केटाले पार्छ कि त यसो गाँचा साँचा किन्ने पैसा मार्छ कि त 50 रुपियाँ दियो 50 माथि 50 माथि 50 हो मार अन्ली यो 50 रुपियाँ यस्तो छ यहाँको चलबल एकदम यस्तो धुलै धुलो गाह्रो भएर ल 50 रुपियाँ यो परिहालस परमेश्वर स्याबास उठायो चिडीमा हो छैन ल एकटा ल पार गाह्रो साँचा किन्ने पैसा मार्न भाङ धतुरो खानुपर्छ आज ढिलो हुने गरी परो 3 9 मा एउटै नबढेर गराम न हो त्यो त अन्त हामी त्यो मात्र होइन हामी अरू खेल सब खेल्न जाएन यस्तो छ एकटा हो यहाँको भ्यू तिमीहरूले के छ मारेन ल मुला हार्यो अब हामी पनि यो छिराउनेवाला छौँ है यो मान्छे छिराउने होला थुक लाएर छिराउ हो 50 मा 250 डिजेमा हामी त यो क्लब छिरे जस्तो भयो त यार गडाउ बजे पशुपतिको क्लबभित्र छु है
यो पशुपतिको शिवरात्रि हो कि यो क्लब बजा थाहा भने यार डिजेमा दौडने चाहिँ केटाहरू मेरो साथीहरू पढ्छ म अगाडि हिँड्छु अब केटा आऊ यसले लाग्छ हामी भाङ्गल लडो खान आइरहेको छौँ केटा हो थाहा छैन महँगो भयो झुटो कडा हामी पशुपतिमा यहाँ गाजा साजा खोजिरहेको छौँ गाजा भेटिरहेको छ गाजा कोही बेच्नेवाला छ भने हामीलाई भन्न कडा हो खाना गाजा खानु नपर्ने हामी यहाँ फ्रेसमा कुदिरहेको छौँ क्या आज हामी जाँदैछौँ भाषण गर्न सुन्नु पर्यो एकदम रमाइलो भइरहेछ केटा पौसो यति रमाइलो रहेछ यो पशुपतिमा चाहिँ बाँदर लड्नुभन्दा पनि धेरै मान्छे लडिरहेछ अरू बेला बाँदर लड्थ्यो तर आज मान्छे लड्नेवाला छ यहाँ किनभने भाङ धतुरो गाजा सजा खाएर मान्छे पिडाउनु हुन्छ हामी चाहिँ पिडाउनु हुँदैन नि त कसरी छिर्ने हो कडा म तिमीहरूलाई शिवजीको लिङ्ग देखाउँदैछु आज टाढैबाट नजिक त जान सकिँदैन भिडले शिवजीको लिङ्ग हेर्नुपर्छ हामी पनि हामी दुईजना चाहिँ गाँजाको धुवाले झ्याप भइसक्यो तानु भनेको नहुँदछ आज यसरी हुन्छ खोला खाल तालमा यता यता माल अब मालै मालो याद उता हिँड्ने भिडमा केटा हो या अरूलाई चाहिँ बाँदर लडेर मर्थ्यो होला आज मान्छे लडेर मर्ला जस्तो कति छ मान्छेहरू न पशुपतिमा साथीहरू यहाँ बाबाजीहरू यहाँ बसिरहनु भएको छ मेन ठाउँमा आइपुग्यो हामी घुमेको छु हामी घुम्नै मात्र आएको घाँस तान्न चाहिँ आएको होइन है जे जस्तो भने पनि हो यता माल पानी सब यता पाइन्छ केटा हो आऊ तिमीहरू पनि आज मात्र पाउँछौ अरू बेलाखेरि पाउँदैन अरू बेला भाडा खान्छ पुलिसको खोरभित्र तार जति खाऊ मरेर यहीँ सुत्दै नि हुन्छ तिमीहरू आएर यसरी भर्ने फास यता रह नि त माल ताने खाँदा डेन्जर त जय शम्भो जय श्री पशुपतिनाथ जय यताउता चाहिँ के हेरिरहेछ मान्छे थाहै छैन यहाँ केही देखेको छैन भित्रभित्र हराइरहेछ जय जय भन्दा गरेर मोर राइडिसक्यो म चाहिँ होइन भिडमा छिरेर कहाँ छिरे थाहा छैन कसरी निस्किनु ल त भिआइपी र तिनै सबै शिष्यहरूको कारणमा भोलेनाथको चरणको कला मार्फत आफ्नो भक्तिको प्रदर्शन यहाँ गर्न हुनेछ हिँड्नु परिरहेछ केटा हो भिडमा सिंहला सिंहा जिउँला ओम शान्ति ओम कति भिड हो खोम खोम लोम लोम भिड भाडमा ओम ओम रोम रोम भाइ हो
त्यही भिडवालो साथै म यहाँ चेपेर गर्मी भएर मर्नु लाग्छ यहाँ निस्किने पनि गाह्रो भइरहेछ भाँचिन आँटिसक्यो जय शम्भो हो कस्तो राम्री मान्छेहरू नै आउँदछ टाढा यहाँ दुनियाँमा म चाहिँ पागल भइसक्यो है पशुपतिमा पागल जस्तो मान्छे चाहिँ मै होला है मेरो आँखा पनि टाढो भइसक्यो है यो चाहिँ के को कारणले भन्दाखेरि यो जोल्डी र आम पाखाले गर्दाखेरि हो क्या ल गाइस पशुपतिमा गाँजा चाहिँ प्रशस्त पाइने रहेछ है आजको दिन तर म अलि नखाने भएर मात्र हो म खाने भएको भए चाहिँ बाबुसँगै मस्त सुती हानिदिन्थेँ चिलिम चट्ट यहाँनिर सबजना बसिरहेको छ सोल्टी उडा ए खाने हेर्नु खाएको म त आँखा हेर्छु हेर्नु न तपाईँको आएको जस्तो भएछ यस्तो भयो त्यो त आइमे जस्तो भयो त अरे ठ्याक्कै बाबाजीको लिङ्ग हेरेर एक चिलमा स्वाट तानेर बसिदिन्थ्यो नतान्ने भएर मात्र हो यहाँ पण्डितजीहरू टन्नै बसिरहेको छ ल है तपाईँहरू नि हातसाथ देखाउने भने अर्को पार्टी शिवरात्रिमा यहाँ आयो हुन्छ मजाले देखाउन सकिन्छ हाम्रो साथी हराइसक्यो यहाँ भोलि कसैले भेटेर ल्याइदिनु लास्टै मात्र टिपेर ल्याइदिनु सिंहला सिंहा साला सिंहा साला सिंहला खवाइ सिक्यौ नेपाल सिंह पशुपति यहाँ सोला सिंह नेपाल से पशुपति में सुआ फासेला सु नि हाओ नमस्कार निचो वाला छ जानै पाएन जानै पाएन त कसरी जानु त अनि फासेला पशुपति नेपाल पशुपति खुआ भिडमा नवलपुर में हम इधर फंस चुका है कसरी निस्किने भन्ने कुरा थाहा छैन केटा हो चेपेर तेरो दाजुहरू यहाँ हाम्रो दाइसँग भेट भएको छु एकदम चेपान्चेमा के भइरहेछ दाइ गाह्रो भइरहेछ होइन गाह्रो भइरहेछ मर्यो मर्यो मेरो लास भोलि भेट्यो भने घर पठाइदिनु है जति सानो भए पनि नहुने रहेछ चिप्लो छ त भुइँमा गु छ कि क्या हो देखो देखो जरा देखो बहुत सुंदर लड़की है हमको पीछे और कोई भयो अक्सिजन को कमी अक्सिजन भ्याल्ला जातिहरू ढलिन्छ क्या ढाँटा सकिन्छौँ क्या आज त यार ल चिको ढलिन्छ कि क्या हो ढाँटा यार अक्सिजनको कमी आज कामले जान्छु म यति नै होला लगभग स्टोरेज फुल भइसकेको छ होइन यदि तपाईँमा छ मन परेको छ भने लाइक सब्सक्राइब गरिदिनु तपाईँको साथीहरूलाई देखाउनु होइन यसरी नै माया गरिदिनु अनि यति नै भन्दै आज चाहिँ हाम्रो भिडियो यहीँ समाप्त हुन्छ बाई बाई